नमस्कार, पुनर्जागरण टेलिभिजनमा यहाँलाई स्वागत छ। विभिन्न क्षेत्रमा लागेका युवाहरूसँग कुराकानी गर्ने क्रममा आजको हाम्रो अतिथि हुनुहुन्छ मौलिक जरुकिलो पार्टीका केन्द्रीय संगठनका सदस्य प्रकाश श्रेष्ठ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। प्रकाशजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै भनौँ। हजुर, आजभोलि केमा व्यस्त हुनुहुन्छ? अहिले यो अवस्थामा चाहिँ हामीहरू हाम्रो पार्टीको सङ्गठन विभागमा रहेर हामी सङ्गठन विस्तार गर्ने क्रममै छौँ। हजुर। अहिले चाहिँ हाम्रो 77 जिल्लामा 77 जिल्लामा हाम्रो सङ्गठन विस्तार गर्ने क्रममा हामी प्रविधिलाई आधार बनाएर यो लकडाउनको समयमा पनि त्यो हामीले विस्तार गरिसकेका छौँ भर्खरै। अहिले फिलहाल यस्तैमै व्यस्त हो। अब भर्खरै हजुरले 2077 साल 77 जिल्ला भनेर पनि एउटा विज्ञप्ति निकाल्नु भयो। के साँच्चै नै तपाईँहरू चाहिँ 77 जिल्लामै पुगिसक्नु भएको हो या के छ अहिले स्थिति? हो, हामी यस समयमा चाहिँ जुम प्रविधिको माध्यमबाट हामीले सङ्गठनहरू आफूलाई हामी जरोकिलो महाअभियान भनेको के हो, मौलिक जरोकिलो पार्टीहरूभन्दा कसरी फरक भन्ने सूचनाहरू चाहिँ 77वटै जिल्लामा बनाइसकेका छौँ। तर साङ्गठनिक पक्ष चाहिँ हामीहरूको धेरैभन्दा धेरैवटा जिल्लाहरूमा चाहिँ त्यो भइसकेको छ। सङ्गठन विभागहरू बनिसकेको छ अनि प्रादेशिक विभाग त धेरै पहिला नै बनिसकेको अवस्था थियो। अब पछिल्लो समय हेर्ने हो भने राजनीति भन्ने बित्तिकै चाहिँ युवाहरूको नाक खुम्चिने एउटा पोलिटिक्स इज अ डर्टी गेम भन्ने चाहिँ माहौल सिर्जना भइरहेको स्थिति छ, होइन? तर यस्तो अवस्थामा पनि तपाईँ चाहिँ एक युवा भएर राजनीतिमा आउनुहुन्छ। राजनीतिमा आउनको लागि तपाईँलाई चाहिँ खास केले आकर्षित गर्यो? होइन, यस्तो छ, युवा भन्ने उमेर नै एउटा यस्तो चिज हो, यति बेला नै सबै चिजको महत्त्व राख्छ। जस्तो कि उदाहरणको लागि परिवार बनाउने पनि यही हो, शिक्षा दीक्षा आर्जन गर्ने बेला पनि यही हो भने त्यो खालको भविष्यको त्यो पुनर्निर्माण गर्ने आधार पनि यही बेला हो भने राजनीतिकमा युवाहरू आउनु एउटा स्वाभाविक प्रक्रिया पनि हो। तर मान्छेले नाक खुम्चाउनु के कुराको लागि खुम्चाउँछन् भन्ने हो भने जुन चिज आफूले बनाइएको हुन्छ त्यो चिजले राम्रो काम गर्दैन भने नाक खुम्चाउने हो, होइन र? त्यो चिज भयो भनेपछि राजनीतिक गर्ने हिजोको दिनकोदेखि राजनीतिकमा जो लागेका व्यक्तिहरू छन् यो यति वितृष्णा छाइसकेको छ कि यसले हाम्रो देशमा। त्यही भएर यो अब यो राजनीतिक भनेको यो पोलिटिक्स भनेको यो डर्टी गेम हो भन्ने त्यो एउटा न्यारेसन्स सुरु भएको अवस्था हो। तर हाम्रो अध्ययनबाट हेर्ने हो भने त राजनीति भने त एउटा यस्तो नीति जो राजाको समान हुन्छ नि, हाम्रो दर्शनमा त त्यो चिज हो। भनेपछि अब म किन राजनीतिकमा आएँ भन्ने आधारलाई हेर्ने हो भने त विगतको दिनहरूमा मेरो खालको चिन्तन प्रणाली पनि त्यस्तै खालको अध्ययन गरेको भनिसकेपछि मैले एउटा यस्तो खालको राजनीतिक दलको बाटो हेरिरहेको थिएँ, कुरिरहेको थिएँ त्यो बेलामा, जसले हाम्रो पुनर्जागरण गरेर हामीलाई त्यो एउटा तहदेखि अर्को तहमा कसरी लैजाने भनेर एकदम वैज्ञानिक आधारमा स्पष्टीकरणहरू थियो, त्यो विधानहरू थियो। त्यसपछि चाहिँ यो साथ दिनुपर्छ भन्ने हिसाबले म लागिहालेँ यसमा। यही नै थियो विशेष। राजनीतिमा भएको जुन किसिमको अहिले उतार चढावहरू छ, मतलब जुन डर्टी गेम हो भनेर युवाहरूमा जुन मानसपटल परेको छ, त्यसलाई हटाउनको लागि त तपाईँले भइरहेको पार्टीमा लागेर पनि सक्नुहुन्थ्यो होला, होइन र? तर नयाँ पार्टी खोल्नुको कारण चाहिँ के त? नयाँ पार्टीमा लाग्नुको कारण के त? यो यस्तो छ, यो पृष्ठभूमिको कुरा हो। अब अहिले यही कुरालाई हेर्ने हो भने चाहिँ नेपालका जति पनि पार्टीहरू छ उनीहरूको दार्शनिक पोइन्ट अफ भ्यू के छ, त्यो एउटा दृष्टिकोण हुन्छ नि, उनीहरूको दृष्टिकोण, उनीहरूले मान्ने सिद्धान्त, त्यो चिजमा फरक पर्न आउँछ। जस्तो उदाहरणको लागि नेपालमा त अहिले मैले सुनेको 159वटा दलहरू खोलिसके। त्यो 59वटा दल नै कि त तिनीहरू पुँजीवादी छन् कि त तिनीहरू साम्यवादी छन्। त्यही दुईटाको घालमेल बनाएर एउटा समाजवादी भनेर त्यो छुट्टै अर्थलाई नै व्याख्या गर्ने किसिमले त्यो अर्थको मात्रै व्याख्या हो क्या खासमा। अहिले त्यो पश्चिमको त्यो थियो, त्यो समाजलाई पनि त्यो अर्थैसँग ढालेर हेर्ने कुरा थियो। त्यो आधारबाट मात्रै राजनीतिकहरू दर्शन बनेको अवस्था छ अहिलेसम्ममा। चाहे त्यो हिजोको दिनमा कङ्ग्रेस आओस् अथवा त्यो एमाले आएको थियो हिजोको दिनमा, माओवादी आयो, अहिले साझा पार्टीहरू भनेर वैकल्पिक भनेर जति पनि पार्टीहरू आएको छ,
यसको नितान्त त्यो पृष्ठभूमि छ नि, त्यो पृष्ठभूमि भनेकै त्यो नेसन स्टेटमा आधारित हो। राष्ट्र राज्य भनेर त्यो जातको आधारमा, धर्मको आधारमा, भाषाको आधारमा अलग देश बनाउनु पाउनुपर्छ भन्ने आधार तिनीहरूको हो। हामीले यसै कारणले चाहिँ, तर पूर्वको दर्शन के रहेछ भने नि, कि जात, भाषा, धर्म, संस्कृति भने त यो त सांस्कृतिक पक्ष रहेछ के। राजनीतिक भनेको त त्यो उच्च व्यक्तिहरू, त्यो शिक्षित व्यक्तिहरू, त्यो प्रशिक्षित व्यक्तिहरू गएर त्यो देशलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि त्यो गर्ने नियम रहेछ भनेपछि अहिले चाहिँ राजनीतिक पार्टी अब गहिरो चिन्तनपछि लगभग 2051 साल थियो, त्यही बेला नै माओवादी द्वन्द्वकाल सुरु हुँदाहुँदै, किनभने धारणा त फेरि द्वैत हुन्छ नि, एउटा मात्र धारणा हुँदैन, धारणा त अर्कोतिरको पनि हुन्छ, त्यसलाई द्वैत भन्छ। अब त्यो द्वैतको धारणामा सुरु हुँदाखेरि कस्तो भयो भने एउटा चाहिँ माओवादी जनयुद्ध सुरु भयो भने हिजोको हाम्रो युगद्रष्टा गुरु अहिले जो सिद्धान्त लेख्नुभयो, हिजोको दिनमा उहाँले नेपालको मौलिक परम्पराहरू, सम्पदाहरू, अनि त्यहाँका नेपालका मौलिक धर्महरू, अनि फेरि राज्य प्रणालीहरू पनि, हिजो त हामी त गोपाल वंशी हुँदै, हिमवत खण्डी हुँदै, गोपाल वंशी हुँदै, किराँत हुँदै, लिच्छवी हुँदै, मल्ल हुँदै, यही कारणले चाहिँ मैले छोटाइहालेँ, यही कारणले चाहिँ अब यो सिद्धान्तलाई बनाउनको लागि चाहिँ हामी नयाँ पार्टीको स्थापना भयो। यो अहिले एकदमै जसले पनि राम्रो मानेको अवस्था छ। तर मौलिकतालाई जोगाउने भन्दैमा बाहिर जति पनि सिद्धान्तहरू छ त्यसलाई हामीले आत्मसात गर्ने हुँदैन भन्ने हो र? कुनै कुनै हाम्रो समाजलाई अब मिल्ने खालका सिद्धान्त पनि त हुन सक्छन् नि, होइन र? हो, त्यो चिज अवश्य नै हो। तर के हो भने नि, सिद्धान्तले हाम्रो देशमा के गर्छ, हामी कुन खालको पृष्ठभूमिको मान्छे हौँ, हाम्रो भूगोल कसरी बनेको छ राख्छ। जस्तो कि युरोपमा हिजो एउटा क्याथोलिक र प्रोटेस्टेन्टको लडाइँमा भएको सिद्धान्तले युरोपको सम्पूर्ण देशहरू त्यसरी विस्तारित भयो। अब उनीहरूको धारणा के हो भने उनीहरूले अरूलाई पनि कज्याएर चाहिँ आफ्नो सिद्धान्त लागू गर्ने भन्ने आधार थियो। अब त्यही सिद्धान्तबाट युरोपका थुप्रै देशहरू, 52वटा देशहरू त्यही आधारमा बन्यो। अब अहिले पनि त्यहाँ लडाइँ छँदैछ, 115वटा त विद्रोही दल छन् त्यहाँ अझै पनि। भने नेपालमा हेर्ने भने त सिधै पहिलो चरणमा 300वटा जात जातिमा धर्मको आधार रहे 300भन्दा बढीवटामा टुक्रिन्छ भने अब त्यो सिद्धान्तलाई हामीले अवलम्बन गर्ने कि नै त? त्यो आधारले हेर्ने बेला त हाम्रो त फेरि यति मात्रै होइन, योभन्दा अगाडि त हामी त इतिहासदेखि त हाम्रो न जातिमा लडाइँ भएको छ, न धर्ममा लडाइँ भएको छ, हामी त एकीकृत भएर बसिरहेको छौँ। कसरी बसेको होला? त्यो सिद्धान्त लागू गर्ने या त यो सिद्धान्त लागू गर्ने, जो लडाइँमा 2टा कुरा 3टा कुरा हुँदै अहिलेसम्ममा कतिवटा भयो, त्यो आधार छैन भने हामीले त राम्रोलाई चिजलाई छान्नु पर्यो नि। हो, यो चिज राम्रो छान्ने क्रममा चाहिँ अहिले हामीहरूले यो दर्शनलाई मानेर राजनीतिक पार्टी बनाएको अवस्था हो। तर पछिल्लो समय हेर्ने हो भने सामाजिक सञ्जालमा हेर्नुहोस् या विभिन्न क्षेत्रमा अब आफ्नो राज्य बनाउने भनेर, कतै तामसालिङ राज्य बनाउने भनेर पनि लडाइँ भएको देख्न सक्छौँ हामी, होइन? मौलिक जरुकिलो पार्टीले चाहिँ यस्ता कुराहरू रोक्नलाई कस्तो खालको कामहरू चाहिँ गर्नेछ त? हजुर, यो कस्तो छ भने नि, कसैले जातीय राज्य माग्छ भने के को आधारमा माग्छ त? त्यो चिज त हुनु पर्यो। जस्तो उसले त्यही वेस्टफेलिया 1648 को वेस्टफेलिया ट्रिटीमा टेकेर कि आफ्नो जात, भाषा, धर्मलाई चाहिँ नेसन मानेर त्यसैको आधारमा टेकेर राज्य बनाउनु भन्ने त्यो उनीहरूको आधार हो भने उनीहरूले पनि यो त फेरि धेरै अगाडिदेखि सुरु भएको छ कि यस्तो यो बाहिरको प्रतिमानहरू ल्याएर राजनीति गर्ने भन्ने जङ्गबहादुरको पालादेखि नै सुरु भयो। त्यो चिज छ भने 46 सालपछि त झन् यो एकदम घनीभूत रूपमै आइरहेको छ क्या यो। भने त्यो पृष्ठभूमिको त्यो धारणा हो। त्यो हाम्रो धारणा के हो भने हाम्रो त सांस्कृतिक पक्ष अलग हो है। सांस्कृतिक पक्ष अलग हो भन्दाखेरि त्यो न्यून होइन, त्यो एकदमै महत्त्वपूर्ण हो। तर त्यसकोमा राजनीति गर्नु हुँदैन। राजनीतिक यदि पहिचानको राजनीति हुन बित्तिकै फेरि त्यो समाजहरू टुक्रिने डर हुने त्यस्तो खालको हुन जान्छ। अब तपाईँहरूले यो सिद्धान्त बोकिरहँदाखेरि चाहिँ अब आजसम्म पनि धेरै खालका पार्टीहरू त बनेका थिए, उनीहरूले पनि यस्तो गर्छु उस्तो गर्छु भनेर जनताहरूलाई अब भन्ने काम त गरे, अझ भनौँ झुक्क्याउने काम गरे होइन। जुन जोगी आए पनि कानै चिरेको भन्ने यो परिपाटी चलिरहँदाखेरि तपाईँहरूको पार्टीलाई चाहिँ विश्वास गर्ने आधार के त अनि? एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो हजुरले। यो कस्तो छ भने नि, हिजोको दिनमा मैले यहीँदेखि सुरु गरेँ, राजनीतिकलाई नै नराम्रो भन्ने कुराहरू उठ्यो किनभने त्यो राजनीतिकले राम्रो परिणाम दिएन समाजमा। त्यसले जोड्ने ठाउँमा
बाँड्ने काम गर्यो, यो चिज अवस्था छ। अब कस्तो भने अब हामीहरू एक्ज्याक्टली के हौँ भन्ने कुरालाई चाहिँ हामीले हाम्रो दर्शनबाट नै भन्ने कुरा हो। जस्तो कि हामी त मिलेर जानुपर्छ, सांस्कृतिक सम्पदाहरूलाई उत्थान गर्नुपर्छ। अब हेर्नुहोस् त अहिले यो तपाईँको धर्म संस्कृतिको कुरालाई हेर्नुहोस्, अहिले चलिरहेको अवस्थालाई हेर्ने हो भने त धर्मको ठाउँमा छैन, शिक्षाको ठाउँमा छैन, कस्तो हुनुपर्ने हो। अब स्वास्थ्यको ठाउँमा छैन। अहिले त हाम्रो दर्शनमा त स्वास्थ्यलाई त एकदमै महत्त्वपूर्ण रूपमा लिन्थ्यो। अहिले स्वास्थ्य रोग नहुनु नै स्वास्थ्य हो भन्ने धारणामा आइसक्यौँ भने अब यस्तो अवस्थामा चाहिँ हामीहरूले चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने एउटा धार भयो। अब हामी त्यही भएर पनि आएको छौँ। अब हामी पृथक कसरी हुन्छौँ, अरूभन्दा कसरी फरक छौँ भन्ने कुरालाई हाम्रो एउटा सैद्धान्तिक व्याख्या एउटा ठाउँमा छ। हामीले अवलम्बन गर्ने कार्यप्रणालीहरू अलग छ। तैपनि एउटा समाजले हेर्ने बेलामा यिनीहरू पनि जो जोगी आए पनि कानै चिर्या हुन्, त्यही काम गर्ने हुन् भन्नुको मतलब त उनीहरूले हामीलाई के दोष लगाइरहनु भएको थाहा छ? या त यिनीहरू पनि भोलिको दिनमा भ्रष्टाचारी होलान् भनेर एउटा आरोप, भोलि यिनीहरू पनि कसैका इसारामा चल्ने प्यादा होलान् भनेर त्यो कुरा। तर अहिलेसम्मको परिपाटी हेर्ने भने त त्यही नै भइरहेको छ नि। जब मान्छे पदमा पुग्छन् उनीहरू त्यो भ्रष्टाचारमा लिप्त भएको हामीले देख्न सक्छौँ, होइन र? प्यादाहरू पनि छन् यहाँ, प्यादाहरू पनि छन्, अझ असक्षम पनि छन्, फेरि नस्लवादीहरू पनि आएको छ नि अहिले त। हो, यो चिजमा हामीले के भन्छौँ भने जस्तो हाम्रो दर्शनलाई अलिकति थाती राखेर हामी अलिकति प्र्याक्टिकल भएर सोच्ने हो भने है, सुन्नु, भ्रष्टाचार गर्छन् मान्छेहरूले, के कारणले भ्रष्टाचार गर्छन् भन्ने कुरा हामीलाई कारण थाहा छ। त्यसको निर्क्युल हामीले अध्ययन हामीले यत्रो हाम्रो जरोकिलो प्रतिष्ठान बनेर छ, त्यसले हरेक चिज समाजका हरेक चिजहरूलाई त्यो अध्ययनहरू गरिरहेछ। के कारणले भयो, यसको समाधानको लागि के गर्नुपर्ने हो त्यो गरिरहेछ भने भ्रष्टाचारको कारण के हो। जस्तो एक भ्रष्टाचार निवारणको लागि अहिले जनताहरू एक खालको मत भएको मान्छेहरू सरकारको पक्षबाट विद्रोहमा गएकै छ। तर भ्रष्टाचार नै एउटा कारण होइन, भ्रष्टाचार परिणाम हो। भ्रष्टाचार एउटा परिणाम मात्रै हो। अब हामीहरूले परिणामको पछि गएर जाने हो भने त समाधानको ठाउँमा कहिले पनि पुग्न सक्दैनौँ, किनभने हामी त्यही भुलिहाल्छौँ के। त्यही भएर सफा गर्नुपर्ने के हो भने मूल हो, त्यो भ्रष्टाचार कुन कारणले हो। जस्तो कि त्यसको लागि चाहिँ भ्रष्टाचार गर्नुभन्दा अगाडि हामीहरूले चाहिँ भ्रष्टाचार किन गर्छौँ त भन्ने कारण थाहा पाउनु पर्यो। नपुगेर गर्ने हो नि भ्रष्टाचार, त्यसको लागि हामीले पर्याप्त दिनु पर्यो। कतिपय कुराहरूमा अशिक्षित भएर त्यो खालको भ्रष्टाचारप्रति केही कुरा नजानेर हो, त्यो खालको शिक्षा पनि दिनु पर्यो। त्यो खालको आधारहरू आयो भने प्यादा त हाम्रो आफ्नै सिद्धान्त छ, हाम्रो आफ्नै वर्णनहरू छन्, हाम्रो इतिहास छ। त्यो हामी कसैको प्यादा हुने कुरै भएन। जो ज्ञानै छैन त्यो प्यादा भन्ने हो नि, जसको इतिहासै मेट्या छ त्यो प्यादा भन्ने हो। अर्को कुरा असक्षमतिरको कुरालाई हेर्नुहुन्छ भने त हेर्नुहोस्, हाम्रो गुरु डाक्टर निर्मलमणि अधिकारीज्यू उहाँ विश्वमा ख्यातिप्राप्त विद्वान हो। उहाँबाट हामी शिक्षित छौँ, प्रशिक्षित छौँ, दीक्षित छौँ। त्यो मात्र होइन, अहिले त हामीले प्र्याक्टिकली रूपमा हामीलाई भोलिको दिनमा जस्तो अर्थमन्त्री अहिलेको देख्नु भएको छ नि, कतिपय अर्थमन्त्रीहरू त कामै गर्न सकिरहेको छैनन्। ज्ञान जान्ने मान्छेहरू त्यो अर्थमन्त्री पनि गर्न सकिरहेको छैन। तपाईँहरूले अब शिक्षा, रोजगारी, भ्रष्टाचार सबैतिर हेर्ने भन्दै हुनुहुन्छ नि। जुन भ्रष्टाचारको मुख्य जड चाहिँ शिक्षा हो, रोजगारी हो भन्नुभयो नि। तर एउटा व्यक्तिले, एउटा संस्थाले सबैतिरको कामहरू हेर्दाखेरि चाहिँ त्यो एउटा व्यक्तिले दुईतिर नाउमा चाहिँ खुट्टा राखे जस्तो हुँदैन र? होइन, यस्तो छ, हाम्रो जरोकिलो एउटा मौलिक पार्टी मात्रै होइन, हामी त जरोकिलो महाअभियान हो। महाअभियानको एउटा पक्ष भनेको मात्रै राजनीतिक दल हो। हामीले समाजलाई भिन्न रूपमा हेर्छौँ, त्यो अलग पाटो हो। अहिलेको कस्तो भयो भने समाज चाहिँ राजनीतिकले सबै थोकलाई हेर्नुपर्छ भन्ने आधार यो उनीहरूको हो। तर यो समाज कसरी बनाइरहेछ भने राजनीतिक त धेरै सानो एउटा सानो अङ्ग मात्रै हो, जसले अराजकता भयो, मत्स्य न्याय भनेर भन्छ नि, त्यो चिजलाई सम्बोधन गर्नको लागि मात्रै बनाइया हो। समाजको आफ्नै बृहत चिज छ, उसको आफ्नै बाटो छ, शिक्षाको आफ्नै बृहत चिज छ। तर शिक्षा हो, स्वास्थ्य हो, सबै क्षेत्रमा त राजनीतिले प्रभाव पारेको देख्छौँ हामी। यो अहिलेको अवस्था हो। हिजोको त्यो अवस्थामा पनि हाम्रो दर्शनमा पनि प्रभाव पार्थ्यो। तर त्यो के को लागि पार्थ्यो भने यो त अराजकताको कुरा भयो। यसलाई त उदाहरणमा हामीले लिँदै नै हुन्न। यो त अराजकता हो, यो त बिल्कुल त्यो अराजकताको पराकाष्ठा हो। यो त यसलाई त हामीले उदाहरणमा ल्याउँदै ल्याउनुहुन्न। तर हामी यदि हाम्रो दार्शनिक कुराहरूलाई ल्याउने हो भने हाम्रो पृष्ठभूमि हिजो के थियो त्यो उदाहरणलाई हेर्ने हो भने त हामीले राजनीतिक भने त पहिला चाहिँ हाम्रो धर्म संस्कृति सभ्यताको कुरा,
त्यसपछि शिक्षाले समाजलाई डोराउने कुरा, त्यसपछि आएर स्वास्थ्यले डोराउने कुरा, अनि उद्यमशीलताले, अनि त्यो आधारमा हो। त्यसपछि बल्ल राजनीतिक भन्ने पर्थ्यो। हामी त्यो प्रणालीमा छौँ। अहिले चाहिँ राजनीतिक हाबी भएको कारणले अहिले मान्छेहरूले राजनीतिकले सबै थोक हो भन्ने कुरा सोचेको हो। हामीले चाहिँ भोलिको दिनमा स्थापना चाहिँ यसरी नै गर्छौँ, हाम्रै मौलिकतामा गर्छौँ। यो हाम्रो एकदम पुर्खादेखि आएको आधार हो। हजुर, अब हामी विधानतर्फ जाउँ। विश्वका केही देशहरूमा चाहिँ 2 या 3 पटक प्रधानमन्त्री बनिसकेपछि चाहिँ फेरि त्यो पदमा बस्न नपाइने भन्ने प्रावधान छ। नेपालमा चाहिँ कस्तो खालको प्रावधान आओस् भन्ने चाहिँ चाहनुहुन्छ? हाम्रो यो मौलिक चरुकिलो पार्टीले चाहिँ यस विषयमा चाहिँ कसरी हेर्छ? हामी के कुरामा स्पष्ट छौँ भने नि, हामी भोलिको दिनमा हामीले त अहिलेको सानो अध्ययन अथवा कसैको दर्शन ल्याएर मात्रै त्यो बनाएको चिज होइन क्या यो। हामी त बृहत 25 वर्षदेखि यो कुरामा अध्ययनरत छौँ। यो एकदमै गरेको छौँ हामीहरूले। जस्तो कि धेरै लामो शासन व्यवस्था कसैको भयो भने त्यो अलिकति अराजकतिर जाने अथवा अलिकति कस्तो भनौँ कन्ट्रोल खालको हुने भन्ने त्यो आधार हुन्छ। त्यही भएर हामीले चाहिँ के गरेछौँ भने हाम्रो विधानमा प्रत्येक एउटा व्यक्ति जो शासकीय स्वरूपमा गइसकेपछि उसको कार्यकाल 2 कार्यकाल हुनेछ। भन्नाको मतलब एक कार्यकाल 5 वर्षको, त्यसपछि थपेर 2 कार्यकाल। यो हाम्रो कपी गरेको होइन कि, यो हाम्रो चिन्तन प्रणालीमै छ कि यो कुरा। यो चिन्तन प्रणालीमै छ। अब हिजोको दिनमा अब राजा महाराजाहरू हुन्थे, उनीहरूले काम चलाउँथे, आफ्नो ठाउँमा छ। फेरि त्यहाँ पनि यस्तो खालको उदाहरणहरू छ, पक्कै पनि छ। त्यो हामीले हेरेरै देखेरै ल्याएको कुरा हो। अनि एउटा सर्टन उमेरपछि उसको ऊर्जा कम हुन्छ भन्ने आधार भइसकेपछि उसलाई चाहिँ सर्टन उमेरपछि यो चिजबाट पदबाट डाइभर्ट गरेर उसलाई अब अलिकति त्यो खालको अनुभव त छ नि 10 वर्षको, त्यो अनुभवबाट फेरि उसलाई एउटा गुरुको स्थानमा राखेर अब उसले नै भविष्यमा आउने पिँढीहरूलाई उसको ज्ञान, शिक्षा, दीक्षा, राजनीतिक शास्त्रहरू सम्बन्धी, यो नैतिकताहरू सम्बन्धी त्यो सिकाउने प्रावधान हाम्रोमा छ। हजुर, अब पछिल्लो समय राजनीतिमा चाहिँ एक आपसको फुट पनि हामी देख्न सक्छौँ। पछिल्लो समयका यस्ता यो राजनीतिक घटनाक्रमलाई चाहिँ तपाईँको पार्टीले कसरी हेर्दछ? यो राजनीतिक घटनाक्रम मैले अघि पनि भने, नेपालमा जति पनि घटनाक्रमहरू भइरहेछन् नि, चाहे त्यो सामाजिक अपराधको रूपमा होस्, चाहे बलात्कारको रूपमा होस्, चाहे चोरी डकैतीको रूपमा होस्, चाहे त्यो सुन बेच्ने कुरा, तस्करको कुराहरूमा होस्, चाहे त्यो समाजमा भइपरि आएका हामी त यो देश त श्रवण कुमारको देश हो नि, बाबुआमालाई भगवान मानेर हिँड्ने देश हो नि। अहिले त्यस्तो देशका मान्छेले पहिला उसको बाबुआमालाई वृद्धाश्रममा पठाइन्छ। 12 कक्षामा पढाएको विद्यार्थी लौका जस्तो झुन्डेर मरिरहन्छ होइन। यो चिज समाजको चिज हो नि। यो के चिजले गरिरहेछ त भनेर यदि हेर्ने हो भने त हाम्रो धर्मले च्युत भयो। अनि हाम्रो शिक्षा सम्बन्धी, अब शिक्षाको आधारलाई हेर्ने भने त शिक्षा भन्नु एउटा खालको सूचना प्राप्त गर्नु, ज्ञानी हुनु, त्यो एनालाइसिस गरेर अर्को आधारमा जानु, त्यो कम्बिनेसन्स गर्नु र एउटा निर्क्युलमा पुग्नु, त्यो शिक्षा हो। अनि अर्को फेरि प्रशिक्षा भन्ने छ, ट्रेनिङ हुनु, जस्तो इन्जिनियरिङको कामहरू गर्नु, शिल्प समुदायहरूको काम, सिपहरूलाई उजागर गर्नु होइन। यो एउटा छ भने दीक्षा पनि छ। फेरि एउटा त्यो आध्यात्मिक स्तरमा कसरी जाने, म कसरी मुक्त हुने भन्ने कुरा पनि छ नि। यो चिजहरू जानेन क्या, सिकाएन, बिर्सिसक्यो हामीले। 40 वर्षको अन्तराल भन्ने त यो घनीभूतमा आयो। अझ योभन्दा अगाडि, यो धेरै अगाडिदेखि नै यो विदेशी प्रतिमानहरूको आधारमा रहेर यो चिज भएको हो है। अब यो चिजहरू जबसम्म हामीले सम्बोधन गर्दैनौँ, हाम्रो शिक्षालाई हाम्रो जस्तै बनाउँदैनौँ, पहिलाको जस्तै बनाउँदैनौँ, हाम्रो अर्थनीतिलाई हेर्नुहोस् है। कोभिडको बेलामा डक्टर, यो एकजना आयुर्वेदको डक्टरले कोभिडको औषधि 400 मा खुवाइरहेछ, उसलाई ट्याग लगाएको औषधि तैँले बेचेनस् भनेर मुद्दा चलाइरहेछ, ताकि उसले ठिक बनाइरहेछ। बिरामी बनाएर पैसा कमाउने सिद्धान्त आइसक्यो स्वास्थ्यमा। हामीले यो कुरा निर्क्युल गर्नै पर्छ। तर त्यो ठाउँमा पुर्याउने पनि कता कता राजनीति, नेपाली युवा, अब अझ भनौँ पढे लेखेका युवाहरू पनि त सामेल भएको जस्तो देखिन्छ नि। जबकि हामी त्यसको विरुद्धमा बोलेकै छैनौँ होइन। त्यो बारेमा त हामी बोल्दैनौँ। हामी आफ्नो ठाउँमा बसेर सामाजिक सञ्जालमा यस्तो भएछ उस्तो भएछ भनेर मात्र हामीले प्रतिक्रिया दिइरहँदाखेरि जहाँ त्यो मूल जड हो त्यसलाई चाहिँ प्रभाव पार्ला त त्यसले होइन। यो कतिपय कुराहरूमा कस्तो छ भने हामीले मूल जरासम्म पुगेर हेरिरहेका छैनौँ। जस्तो कि नेपालको मान्छेहरू किन झगडा गरिरहेछ अहिले जात जातिको नाममा भनेर, जात जाति झगडा गर्ने मान्छेलाई
त्यो जसले गाली गरिरहेछ त्यो मान्छेले यिनीहरू खतम हुन्, विदेशीका प्यादाहरू हुन् भन्ने मात्रै कुरा गरिरहेछ। उसले आफ्नो चिज यो भएर झगडा गरिरहेछ भनेर कारण देखाउन सकेको छैन भने अर्कोले ग्रुप छ जो अहिले नाम नभनौँ त्यस्ता थुप्रै ग्रुपहरू छन्, उसले किन झगडा गरिरहेछ भन्ने कुरालाई हेर्ने हो भने त उसले विदेशीले लेखाएको एउटा इतिहास हुन्छ नि, त्यो फुट गराउनकै लागि लेखेको इतिहास त्यही उठाएर त्यसले गरिरहेको छ कि भनेपछि त्यो चिन्तन वर्ग छ नि एक ठाउँमा, त्यो चिन्तन अब जस्तो इन्टेलेक्चुअल्सको कुरा गर्ने हो भने त्यसले विदेशीको सूचना पढेर मात्रै यो न्यू खोजिरहेछ कि भने अर्कोले यो चिज देखाउनु पर्छ है भनेर कोही पनि आएको छैन, सिवाय जरो किलो महाअभियान र त्यसको मौलिक जरो किलो पार्टी। उसले एक एक सिद्धान्तहरूलाई चिरेर त्यो चिजहरू सम्पूर्ण जनमानस नेपाली जनमानसहरूमा ल्याइरहेछ। यो चिज भनेको यस्तो हो है, यसले नै बिगारिरहेछ, यो सत्य होइन भन्ने कुरा आधार गरिरहेछ, त्यो चिज हो। र हामी चाहिँ कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा तपाईँ दर्शकलाई केही भन्न चाहनुहुन्छ? हजुर, यो देश हजुर धर्म उत्पादन गर्ने, धर्मको सिर्जना गर्ने देश, संसारको सबभन्दा धेरै धर्म सिर्जना गर्ने देश यो। जात जातिकोमा सबभन्दा धेरै जात जाति भएको देश पनि यही नेपाल हो। हिजोको इतिहासको पृष्ठभूमिलाई हेर्ने बेलामा हामी त्यत्रो धर्म हुँदाहुँदै त्यत्रो जात जाति हुँदाहुँदै कहिले लडेनौँ, कहिले हाम्रोमा द्वन्द्व भएन। त्यो कारण के थियो भने हामीले त सरिदयता दर्शनलाई मान्दो रहेछौँ। त्यो सरिदय दर्शन भनेको जस्तो मैत्रीय गुण, करुणा भन्ने हुन्छ नि, त्यो भाव त्यो नै हुँदो रहेछ भने जरुकिलो महाअभियानले अहिले के कुरामा ल्यायो भने राजनीतिमा पनि मैत्री गुण हुनुपर्छ है, समाजमा पनि मैत्री गुण हुनुपर्छ, शिक्षामा, स्वास्थ्यमा, उद्यमशीलतामा सबैमा मैत्री गुण हुनुपर्छ, ताकि त्यसले आफ्नो धर्म अनि आफ्नो शिक्षा हरेक कुरालाई बचाओस्। यो चिज हो। अब यसको संरक्षण गर्न हामी आएका छौँ। यसको जुन दिनमा संरक्षण भएको छैन, इतिहासमा नेपालसँगका धेरै देशहरू या त किताबमा छन् या त म्युजियममा छन्। उनीहरूको मेन कारण के थियो भने उनीहरूले आफ्नो धर्मलाई स्थायित्व गर्न सकेन, संस्कार सभ्यतालाई स्थायित्व गर्न सकेन, आफ्नो शिक्षालाई स्थायित्व गर्न सकेन, अर्थतन्त्रलाई स्थायित्व गर्न सकेन र राजनीतिकलाई स्थायित्व गर्न सकेन। अब यो कारणले चाहिँ देशहरू बिलाएको छ। त्यही भएर हामी यो पुनर्जागरणको अभियानमा छौँ। यो पुनर्जागरणको अभियानमा हामीहरूले हाम्रो समस्त त्यो एउटा देशका हरेक पाटाहरूलाई हाम्रो सहृदयताको दर्शनबाट आधारमा लिएर एउटा नवीन नेपाल र त्यो सँगसँगै प्राचीन पनि, नवीन मात्रै होइन, त्यो प्राचीनतम पनि कुराहरू लिएर हामी चाहिँ एउटा वैज्ञानिक सत्ययुग भनेर हामी हिँडिरहेछौँ। बाहिरकोले त अब उनीहरूको कुरा हो, उनीहरू चाहिँ समाजवादतिर जाने भन्ने कुरा छ, हामी चाहिँ वैज्ञानिक सत्ययुग भन्छौँ र हामी वैज्ञानिक सत्ययुग केमा टेकेर जाने त भन्ने आधार पनि हामी छ, जस्तो विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध, योबाट टेकेर नेपाललाई फेरि पुनर्जागरणको आधार बनाउँदै एउटा वैश्विक संरचनाको अग्रणी देश बनाउने भनेर आएको छौँ। समस्त नेपालीहरूले यो चिज बुझिदिनु होला, एकचोटि हाम्रो बारेमा हेरिदिनु होला, ताकि नेपाल सधैँभरि यस्तो नरहनु समस्त नेपाली जनताहरूकै हात हो। धन्यवाद। यति नै भने मैले। हजुर, कार्यक्रममा आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय पनि हामीलाई दिनुभयो, यसका लागि हामी आभारी छौँ। त मित्रहरू, मौलिक जरुकिलो पार्टीका प्रकाश श्रेष्ठसँगको भलाकुसारी आजलाई यही सकिन्छ। हामी अर्को श्रृङ्खलामा अर्को व्यक्तित्वका साथ आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।